नमस्कार। सूचना सम्प्रेषणका लागि मात्रै होइन, सामाजिक उत्तरदायित्वका लागि पनि। यो हो प्राइम स्टोरी र म नारायण। आज हामी रूपन्देहीका किसानहरूको मर्मसहित उपस्थित भएका छौँ। उनीहरूका कथा र व्यथा लिएर उपस्थित भएका छौँ। भगवानपुर गाउँका किसानहरू पुस्तौँदेखि भोग चलन गर्दै आएको जमिनमा आफ्नो स्वामित्व खोजिरहेका छन्। जमिनको नापी गर्ने टोलीले गरेको त्रुटिका कारण आफ्नो जमिन सरकारको नाममा गएको उनीहरूको भनाइ छ। खासमा जमिन कसको हो अध्ययन हुन बाँकी छ, तर पुस्तौँदेखि भोग चलन गर्दै आएका किसानहरूको दाबी सत्य निकट छ। यद्यपि जग्गा धनी प्रमाणपत्र किसानसँग छैन। यो हेर्नुहोस्। नापी कार्यालयको अभिलेखमा धेरै जमिन एउटै किता नम्बरमा राखिएका कारण पुस्तौँदेखि भोग चलन गर्दै आएका रूपन्देहीका किसानहरू समस्यामा परेका छन्। जिल्लाको भगवानपुर गाविसको वडा नम्बर 6 र 7 मा धेरै जमिन एउटै कितामा समावेश छ। यस्ता जमिनको किता काट गरी नयाँ जग्गा धनीको नाममा लालपूर्जा दिएको छैन। यो समस्याले जग्गाको भागभण्डा किनबेच विवाद निरूपणमा अप्ठ्यारो परेको छ। वर्षौं पहिले नापी कार्यालयका कर्मचारीले गरेको लापरवाहीको कारण अहिले पनि किसानहरू कानुनी झमेलामा फसिरहेका छन्। यस्तो झमेला मिलाउन किसानहरू मालपोत, नापी कार्यालय लगायत अड्डामा पटक पटक पुगे। आफ्ना समस्या ती कार्यालयका अधिकारीलाई सुनाए, तर समस्याको समाधान भने भएन। वर्षौंदेखि जोत भोग गर्दै आएका किसानको हातमा अहिले पनि लालपूर्जा छैन। किसानहरूले आपसी सहमतिमा जमिन जोत भोग गर्दै आएका छन्। चाँद सधियार बीच विवाद हुँदा स्थानीय पञ्चायतले निरूपण गर्छ। किसानहरू चाहेर पनि कानुनी विधिबाट समस्या समाधान गर्न सक्दैनन्। भगवानपुर गाविसको वडा नम्बर 6 मा रहेको लम्तिया र वडा नम्बर 7 मा रहेको भरतापुर गाउँका किसानहरू यो समस्या झेलिरहेका छन्। स्थानीय दानव नदी किनारमा रहेको झण्डै 1 शताब्दी पुरानो लम्तिया गाउँमा लगभग 70 घरधुरीको बसोबास छ। यहाँका घरहरू सबै गाउँ ब्लक अनुसार दर्ता गरिएका छन्। व्यक्तिको घर जग्गाको आफ्नै किता नम्बर र लालपूर्जा छैन। व्यावहारिक रूपमा किसानहरूले आपसी सहमतिमा आफ्नो जमिनको सिमाना छुट्याएका छन्, तर सरकारी अभिलेखमा गाउँ पुरै एउटै ब्लकमा जनाइएको छ। गाउँमा बस्नेहरूको आफ्नै स्वामित्वको जमिन सरकारी अभिलेखमा उल्लेख छैन। आफ्नो जमिन आफ्नै नाममा होस् भन्ने माग लिएर किसानहरू पटक पटक सरकारी अड्डामा पुगेका थिए, तर किसानको माग पूरा भएनन्। अनि वहाँ आएर पुगेर सबै मान्छेहरू अनि यहाँ वहाँ गएर दरखास्त दिनु। दरखास्त दिएपछि अनि फेरि चाहिने शुद्धिकरण। वडाका पूर्व अध्यक्ष समेत रहेका लोधले सरकारी कर्मचारीहरूले किसानलाई आफ्ना सेवक जस्तो व्यवहार गरेको तिक्तता पोखे। सरकारी कर्मचारीको व्यवस्थाका कारण किसानहरूले वर्षौंदेखि यस्ता समस्या झेल्नु परेको उनीहरूको गुनासो छ। लम्तियाका किसानहरूको स्वामित्वमा दानव नदी पारीको 28 बिघा 17 कट्ठा जग्गा अहिले पनि परम्परागत रूपमा किसानहरूले जोत भोग गर्दै आएका छन्। स्थानीय किसानहरूका अनुसार 4 पुस्तादेखि जोत भोग गर्दै आएको सो जग्गालाई 28 सालको नापीले बिना कारण एउटै कितामा राखिदिएको थियो। 2028 सालमा नापीको टोली आएको थियो। तिर्खाएका टोली सदस्यहरूले गाउँलेसँग पानी मागे। स्थानीयले नेपाली भाषामा पानी मागेको बुझेनन्, पानी पनि दिएनन्। पानी नदिएको झोकमा कर्मचारीले पूरा गाउँलाई एउटै ब्लकमा राखेर गए। त्यति मात्रै गरेनन्, खेतीयोग्य जमिनलाई पनि नदी क्षेत्र, नदी उकास क्षेत्रमा दर्ता गरिदिए। नेपालीमा भन्नुभयो मलाई तिर्खा लाग्यो। तिर्खाको मतलब उनीहरूलाई थाहै थिएन। अब पानी लगेर दिनु भएन। उहाँले चाहिने रिसाएर अनि तिमीहरू चाहिँ मलाई चाहिँ पानी खुवाउनु भएन भने ल म त्यो अब नापी गर्न सक्दैन। त्यस कारणले उहाँ यता नदी पर्यो, उता पनि नदी पर्यो। अब बीचमा चाहिने सबै उहाँले छोडेर अनि एउटै किता बनाएर अब बालुवा बनाउनु भयो कि के बनाउनु भयो। अब त्यो छोडेर चाहिने गइसक्नु। 40 वर्ष अघि पानी नपाउँदा कर्मचारीहरूलाई उठेको रिसको पीडा किसानहरूले अहिलेसम्म पाइरहेका छन्। किसानको चिन्ताको सम्बोधन हुनुपर्छ। उनीहरूले जग्गा नपाउने हो भने त्यसको निर्कुल हुनुपर्छ। पाउने हो भने जग्गा धनी प्रमाणपत्र उनीहरूलाई दिनुपर्छ। नापीको टोलीले साँच्चै त्रुटि गरेर किसानको जमिन नदी उकास क्षेत्रमा परेको हो
वा यो जमिन सरकारकै हो स्पष्ट हुन बाँकी छ। किसानहरूले जमिन आफ्नै भएको विभिन्न आधारहरू प्रस्तुत गरिरहेका छन्। केही आधारहरू रोचक पनि छन्, केही विरोधाभासपूर्ण पनि। स्थानीय किसानहरू सो जमिनमा 100 वर्ष अघिदेखि बसोबास गर्दै आएको दावी गर्छन्। सरकारले त जमिनको वैज्ञानिक मापन गर्न थालेको नै 100 वर्ष पुगेको छैन। आखिर जमिन कसको हो? थप प्रसङ्ग जोड्नेछौँ तर ब्रेकपछि स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी रूपन्देहीको भगवानपुर गाविसमा रहेको जमिनको स्वामित्वमा केन्द्रित छौँ। सरकारी जमिनमा छाप्रो बनाएर जमिन हडप्नेहरू विभिन्न जिल्लामा सक्रिय छन्। भूमाफियाको चङ्गुलमा धेरै सरकारी जमिन परिसकेको छ। तर रूपन्देहीका यी किसानहरूको अवस्थाले उनीहरू भू भन्ने प्रष्ट संकेत गर्दछ। उनीहरू जमिनको स्वामित्वको सवालमा न्याय खोजिरहेका छन्। यो हेर्नुहोस्। भगवानपुर गाविसमा रहेको यो जमिन कानुनतः सरकारी हो। सो जमिनमै घर बनाएर बसेका र अन्यत्र जमिन नभएका बासिन्दा भूमिहीन हुन्। तर पुस्तौंदेखि किसानहरूले यो जमिनमा भोग चलन गर्दै आएका छन्। किसानले यो जमिन खाली गराउने बारेमा सोचेको छैन। सरकारी तहबाट किसानलाई जमिन छाड्ने सम्बन्धी कुनै सूचना जारी गरिएको पनि छैन। अर्कोतर्फ जमिनको स्वामित्व किसानलाई नै दिने सरकारी निर्णय पनि भएको छैन। 28 सालमा पनि 65 घर धुरीले सो जमिन जोतभोग गरिरहेका थिए। ब्लू प्रिन्ट किता नम्बर 500 मा देखिने जग्गा 28 बिघा 17 कट्ठाको छ। जग्गामा अहिले स्थानीय किसानहरूले आपसी समझदारीमा खनजोत गरिरहेका छन्। विक्रम सम्मत 1978 मा यो क्षेत्रमा सरकारले उखडा डोर खटाएको थियो। डोरले जमिनको स्वामित्व किसानहरूको भएको अभिलेख फारम नम्बर 7 मा उल्लेख गरेको थियो। पछि नापेको टोलीले 28 सालमा त्यहाँको 28 र 31 बिघा जमिनको ब्लकलाई नदी उकास क्षेत्र मानेर सरकारी स्वामित्वमा दर्ता गरिदियो। यही कारण यो जमिनमा अहिले किसानले स्वामित्व दावी गरिरहेका छन्। सरकारी अभिलेखमा यो जमिन किसानहरूको नभएको जनाउँछ। गहुँ, धान, रहर, सब्जी, बदामको राम्रो खेती हुने सो जग्गामा बर्सातमा दानव नदी उर्लिँदा बालीमा क्षति पुर्याउँछ। जमिनमा आश्रित धेरै जसो दलित र गरिब नागरिक छन्। उनीहरूको पक्षमा राजनीतिक दल र नेताहरूले पनि ठोस काम नगरेको स्थानीय अगुवाहरू बताउँछन्। राजनीतिक दलहरूले यस क्षेत्रका किसानलाई भोट बैंकको रूपमा मात्र प्रयोग गरिरहेको आरोप उनीहरूको छ। तर यो राजनीतिक पार्टी बैठकलको नेताहरू आए, यिनीहरूलाई ठकाएर भोट लिएर कतिचोटि गइसके, तर यो समस्या समाधान भएन। अहिले नदी बगिरहेको जमिन दर्तावाल हो। नदी किनारको खेती योग्य जमिनमा धेरै अघि नदी बहन्थ्यो। नदीले आफ्नो धार परिवर्तन गर्दा कहिले खेत नदी वारी हुन्छ भने कहिले पारी। जिल्लाका भूमिहीनको समस्यालाई राज्यले नजरअन्दाज गरेको भन्दै भूमिहीन तथा सुकुमवासी र उखडाहरूले गएको पुस 2 गतेदेखि 20 गतेसम्म भैरवामा धरना आन्दोलन गरे। स्थानीय प्रशासनले निशर्त उखडा जग्गा जोतहाको नाममा दर्ता गर्ने प्रक्रिया थाल्ने जिम्मेवारी जिल्लाका मालपोत प्रमुखलाई दिएको थियो। आन्दोलनरत किसानहरूसँगको वार्तामा 6 बुँदे सहमति भएको थियो। विगतमा भएका सहमति अनुसार किसानको समस्या समाधान भने भएको छैन। मुख्य मेरो कारण के हो? भूमि अधिकार बेन्चले नितुत गरेको कारण आज यो चाहिँ राज्यले अमिनले बिगारेको नक्सामा देखाएछ यता खोलुवा बालुवा, तर राज्यले आजसम्म चाहिँ यो आएर वास्तवमा निरीक्षण गर्न सके छैन। राज्यले कुनै वास्ता गरे छैन। त्यो 28 नम्बर बिघा बालुवामा कति घर धुरीको परिवारले तिनीहरूको जीविकाको पार्जन चलिरहेछ। किसानहरूलाई स्थानीय गाउँ विकास समितिको कार्यालयबाट जोतभोग प्रमाणका लागि सिफारिस लिन पनि समस्या छ। गाविस सचिवले सिफारिसका लागि प्रति कट्ठा 5 देखि 10,000 रुपियाँ माग गरेको किसानहरूले गुनासो गरे। नियमानुसार सिफारिसका लागि 20 रुपियाँ लाग्ने हो। अरे भाई है चाहिए नोट चाहिए तब जाएंगे। यता भगवानपुर गाविसका सचिव प्रधुन्न कुर्मीले किसानहरूले बिना कारण यस्तो आरोप लगाएको जवाब दिए। गाविस कार्यालयदेखि मालपोत र नापी कार्यालयकै वरपर किसानहरू रुमल्लिरहेका छन्। उनीहरूका समस्या भने उस्तै छ। जमिन सरकारी भए पनि वा यी किसानहरूको भए पनि सरकारले अविलम्ब अध्ययन थाल्नुपर्छ। प्रष्ट आधार प्रमाणपछि नै जमिनको स्वामित्वको विवाद अन्त्य हुन्छ।
होइन प्राविधिक त्रुटिले जमिन सरकारको नाममा गएको हो भने नियमानुसार किसानले जमिन पाउनुपर्छ। थप प्रसङ्ग जोड्नेछौँ तर ब्रेकपछि पुनः स्वागत छ। जमिन सम्बन्धी विवाद हेर्ने नापी कार्यालय र मालपोत कार्यालय नै हुन्। नापीको अभिलेखमा जमिन सरकारी भएको ठहर छ। मालपोतले चाहँदैमा सरकारी जमिन कसैलाई दिन सक्दैन। सुकुम्बासीलाई पनि जग्गाधनी प्रमाणपत्र वितरण गर्न लामो प्रक्रिया पूरा गर्नुपर्छ। हचुवाको भरमा सरकारी जमिन दिनु ठिक पनि हुँदैन। के भन्छन् त स्थानीय सरकारी निकायका अधिकारीहरू, यो हेर्नुहोस्। जमिनको स्वामित्व किसानहरूले दाबी गरिरहे पनि यो जमिन कसको हो भन्ने विषयमा सरकारी निकायसँग पनि किसानलाई चित्त बुझाउने जवाब छैन। नापीको अभिलेखमा जमिन सरकारी देखाउँछ। पुस्तौदेखि भोग चलन गर्दै आएका किसानहरू जमिन आफ्नै भएको दावी गर्छन्। उखडा डोरले जमिन यहीका किसानहरूलाई दिएको भन्दै केही कागज उनीहरू देखाउँछन्। खासमा यो जमिन कसरी सरकारी भयो? सरकारी भएकै कारण नापीटोलीले अभिलेखमा चढायो वा सो क्रममा त्रुटि भएको हो स्पष्ट छैन। सरकारी निकायले यहाँका किसानको दावीका सम्बन्धमा अध्ययन समेत गरेको छैन। तर किसानका समस्या सम्बोधन गर्न गत वर्ष 6 बुँदे सहमति भने स्थानीय स्तरमा भएको थियो। सो सहमतिका आधारमा मात्रै मालपोत कार्यालयले कसैलाई पनि जग्गाधनी प्रमाणपत्र दिन सक्दैन। सुकुम्बासीलाई जग्गाधनी प्रमाणपत्र दिने निश्चित मापदण्ड छ। जग्गा सम्बन्धी विवाद मालपोतले नापी कार्यालयको फिल्डबुकका आधारमा मिलाउँछ। नापीको फिल्डबुकमा जमिन किसानको नाममा देखिन्न। यो अवस्थामा किसानलाई जग्गाधनी प्रमाणपत्र दिन नसकिने जिल्ला मालपोत कार्यालय रूपन्देहीले स्पष्ट पारेको छ। नापी शाखाले सम्बन्धित व्यक्तिहरूलाई पूर्जा वितरण गर्ने काम गर्छ नै। अब त्योभन्दा बाहेक चाहिँ अन्य प्रमाणहरूको आधारमा दिनको लागि अब व्यक्तिहरूले चाहिँ आफ्नो नाउँमा भोग अनुसारको प्रमाण पुर्याएर कार्यालयले अब त्यसलाई कारबाही अगाडि बढाउने नै छ। किसानहरूका अनुसार यो समस्या नापीका कर्मचारीहरूकै कारण उब्जिएको हो। वर्षौं अघि नापीका कुन कर्मचारीले के गरे भन्ने स्पष्ट आधार छैन। अहिले जिल्ला नापी कार्यालयका कर्मचारीहरू किसानहरूले भनेकै आधारमा अरूको त्रुटिको जिम्मेवारी लिने पक्षमा छैनन्। जिल्ला नापी कार्यालयले सरकारले निर्णय गरेपछि मात्रै सुकुम्बासीलाई जग्गाधनी प्रमाणपत्र दिन सकिन्छ। जुन नापनक्सा भयो त्यसका आधारमा सार्वजनिक सूचना निस्कियो। सूचना निस्किसकेपछि कसैको अब दाबी परेन र सरकारी जग्गाको रूपमा कायम हुन आयो। र त्यो सरकारी जग्गा रूपमा कायम हुन आइसकेपछि अहिले त्यहाँ चाहिँ अब बसोबास भएको अवस्थामा सरकारी जग्गाको नापनक्सा गरेर लाल पूर्जा दिने अधिकार नापी कार्यालय छैन। त्यस्तो जग्गालाई चाहिँ अब दुईटा किसिमले, एउटा चाहिँ सुकुम्बासी समस्या समाधान आयोग मार्फत आयोग बनाएर जो चाहिँ वास्तविक सुकुम्बासी हो कि होइन पहिचान गरेर त्यसलाई चाहिँ दिने एउटा प्रक्रिया भयो भने अर्को चाहिँ त्यो इन्फर्मल सेटलमेन्ट हो है। हाम्रो चाहिँ भाषामा पुरानो रेकर्डले चाहिँ त्यो सरकारी जग्गा देखाएको र उहाँहरूले बसोबास गरेको अवस्थालाई चाहिँ इन्फर्मल सेटलमेन्ट भयो। त्यसलाई पनि सरकारले व्यवस्थित बसोबास चाहिँ आयोग बनाएर को बस्नु भएको छ त्यस्तो चाहिँ यकिन गरेर नापनक्सा गरेर दिने व्यवस्था छ। सुकुम्बासीका नाममा जग्गा वितरण गर्ने प्रक्रिया पनि त्यति सरल छैन। स्थानीय निकायले गरेको सरजमिनको रिपोर्ट सुकुम्बासी आयोगको सिफारिसपछि मन्त्री परिषदले निर्णय गरे मात्रै जग्गाधनी प्रमाणपत्र दिने व्यवस्था छ। निश्चय पनि दर्शकवृन्द, सरकारी दस्तावेजले जमिन सरकारकै भएको प्रमाणित गरिरहेको छ। किसानहरूले पनि आफ्नो दाबी छोडेका छैनन्। यसबाट प्रश्न हुन्छ यो जमिन विवादास्पद हो। जमिनको स्वामित्व खोजी गर्ने काम अब सरकारकै हो। किसानहरूसँग रहेको आधार प्रमाणलाई समेत ध्यानमा राखेर जमिनको स्वामित्वको खोजी होस्। भैरवा संवाददाता नरेश केसीलाई धन्यवाद। सामाजिक विकृति विरुद्ध निर्मम प्रहार सकारात्मक पक्षको सहयात्री प्राइम स्टोरी तपाईहरुसँग हरदम साथ सहयोग र सद्भावको अपेक्षा गर्दछ। प्राइम स्टोरी सम्बन्धी कुनै सल्लाह र प्रतिक्रिया भए हामीलाई सम्झनुहोला। आजलाई प्राइम स्टोरीबाट बिदा चाहन्छौं। नमस्ते।